This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं। प्रभु बैंक। दर्शकवृन्द नमस्ते। नेपालको राजनीति लामो समयदेखि सत्ताको लुछाचोडीमा केन्द्रित छ। 2046 सालको परिवर्तनपछि सत्ताको हालीमुहालीमा रहेका बहुसंख्यक नेताहरू आज पनि उही अवस्थामा छन्। 3 दशकसम्म उस्तै र उही अनुहारको वरिपरि रहेको नेपालको राजनीतिले कहिले निकास पाउने हो अझै भन्न सक्ने अवस्था छैन। झन्झन पछि अन्योलताले गाँजिरहेको नेपालको राजनीतिले आम जनतालाई दिन प्रतिदिन निराश बनाइरहेको छ। जनताले उन्नतिको सपना देखे र पटक पटक त्यो पूरा गर्ने आशमा त्याग पनि गरे। निराशा नै निराशाको कालो बादलमा रुमलिएका जनताले अनेक बानकी र रूपका आन्दोलन अनि व्यवस्थालाई साथ दिए। प्रजातन्त्रलाई साथ दिए, गणतन्त्रलाई साथ दिए। हिंसात्मक आन्दोलनलाई पनि बाध्यताले व्यवस्थाले समर्थन गरे। त्यो सबैको एउटै कारण थियो, आफ्नो जीवनकालमा खुशियाली ल्याउनु। तर जनताको त्यो अपेक्षाले कहिल्यै सार्थकता पाउन सकेन। फरक यति हो, हिजो जनताको आँसु र पसिनाको ठूलो हिस्सा देशकै माटोमा बगिरहेको थियो। आज त्यो आँसु र पसिनाको ठूलो हिस्सा विदेशी भूमिमा बगिरहेको छ। समय बदलियो, सोच बदलियो, संसार बदलियो, तर नेपाली नेताहरूको सोच बदलिएन। प्रचण्ड भन्ने मान्छेको स्वार्थका पछाडि सधैँ जानुपर्ने हो। उही सोचका उनै नेताहरूले कहिले प्रजातन्त्रका नाममा, कहिले गणतन्त्रका नाममा नेपाली जनतामाथि शासन गरिरहेका छन्। उनीहरूको शासनमा मुठ्ठीभर उनका कार्यकर्ता र नातागोता बाहेक बहुसंख्यक नेपाली जनताको जीवनमा कुनै परिवर्तन आएन। उनीहरूको कुशासनबाट जनता आजित भइसक्दा पनि न उनीहरूले आफूलाई बदले, न जनताले नै उनीहरूको विकल्प दिन सके। राजनीतिमा समयक्रमसँगै पुस्तान्तरणको धेरै ठूलो महत्त्व हुने गर्छ। तर यहाँ त नयाँ पुस्ता भनिएको राजनीतिक शक्ति पनि त्यही पुरानो पुस्ताको प्रतिछाया बाहेक केही हुन सकिरहेको छैन। आज पनि प्रायजसो देशका प्रमुख दलहरू आफ्ना पहिलो पुस्ताको प्रमुख नेताहरूको व्यवस्थापनमा माथापच्ची गरिरहेका छन्। कार्यकर्ता र जनताको नजरमा जतिसुकै सिद्धान्त र विचारको जामा पहिरे पनि मूलभूत रूपमा मुख्य नेताहरूको शक्ति र पदको व्यवस्थापन बाहेक अरू केही होइन। आज पनि सबैजसो पार्टीमा रहेको पहिलो पुस्ता भनिएको राजनीतिक शक्ति त्यही पुरानो पुस्तालाई काँधमा बोक्दै विभक्त भइरहेको छ। यत्रो ढुङ्गा त म त्यहाँ पर फाल्दै कहिले आएको बेला हो। ढुङ्गासँग यसो गरेर हल्लो फुत्त फ्याट्दा कम्मर सड्कियो क्या। उहाँले आफू बुढो भएको थाहा पाउनु भएन छ। पैसै सम्झेर छेरो फाल्दा खोज्दा कम्मर सड्कियो। म प्रचण्डजीलाई उमेर सम्झिन आग्रह गर्न चाहन्छु। राजनीतिमा उमेरले होइन, सोचले महत्त्व राख्दछ। हाम्रो युवा पुस्ता आफ्नो अधिकारका लागि चुनौती दिन होइन, त्यही पुरानो पुस्ताको चाकडीमा आफ्नो भविष्य देखिरहेको छ। जबसम्म युवा पुस्ताको यस्तो सोचमा परिवर्तन आउँदैन, तबसम्म जनताको जीवनमा कुनै तात्विक परिवर्तन हुने छैन। उमेरले होइन, सोचले नयाँ हुनुपर्ने भएको छ। राजनीतिमा परिवर्तन कसैले किस्तीमा राखेर दिँदैन। खाइपाई आएको पुस्तालाई चुनौती खडा नगरेसम्म उसले छोड्ने होइन। युवा पुस्ताको दुहाई दिने तर पुरानो पुस्ताको सहयोगी बनिरहने नेपाली युवा नेतृत्वको वास्तविकताले नेपालको राजनीतिमा अझै लामो समयसम्म उही पुरानो पुस्ताका नेताहरूबाट शासित हुनुपर्ने निश्चित
जस्तै छ। प्रदीपजी, वेलकम टु द ब्राभो डेल्टा शो। थ्याङ्क यू दाइ, नमस्कार। अब सर्वप्रथम परिवेशहरू फरक फरक हुन्छन् भेटघाटको, यस्तो साक्षात्कारहरूको। केही समयदेखि म एउटा भविष्य प्रशस्त बोकेको युवा नेतृत्वलाई यो सिटमा बोलाइसकेपछि कसरी कन्भर्सेसन सुरु गर्ने भन्ने एउटा सोचमा लिप्त थिएँ र आज म तपाईँलाई प्रथम प्रश्नका रूपमा चाहिँ नि एकैछिनलाई आफ्नो राजनीतिक आस्था वा आफूले बोकेको राजनीतिक टर्च र आफ्नो पार्टीलाई बिर्सिने हो भने प्रदीप एज अ युथ यदि राजनीति नगरेको भए कस्तो अवस्थितिमा हुन्थ्यो होला? कहिलेकाहीँ यसो सम्झना आउँछ, घोत्लिन मन लाग्छ? मतलब त्यो त मैले मेरो समकालीन साथीहरू कता छन्, के गरिरहेका छन्, मैले के गर्थेँ होला भनेर त्यसरी जोड्दा अब कुनै पैसा काममा पक्कै भइन्थ्यो होला। तर मैले यो प्रश्नसँग जोडिएको अर्को कुरा के महसुस गरेको छु भने मैले यत्रो समय बिताएँ, मैले निरन्तर रूपमा सक्रिय भएर भनौँ न पोलिटिकल एक्टिभिस्ट भएँ। मेरो सक्रियताले देशले के पायो, समाजले के पायो, अथवा समग्रमा मेरो उपस्थितिले के अन्तर ल्यायो, त्यो कुरामा घुत्लिँदै गर्दा चाहिँ कहिलेकाहीँ आफूलाई एकदमै धेरै असन्तुष्ट पाउँछु म। त्यो एकदमै धेरै अलिअलि नाम छ, अलिअलि चाहिँ भनौँ न पोजिसन पनि होला, त्यतिमै सन्तुष्ट हुने एउटा विषय होला। तर खासै मेरो सक्रियताले ल्याएको परिवर्तन के हो, मैले हस्तक्षेप गरेको कहाँ हो त, मैले चाहिँ सच्याएको कहाँ हो त, मैले सही बाटो देखाउने गरी नेतृत्व गरेको कहाँ हो त भनेर आफैलाई प्रश्न गर्दा उत्तरहरू भेटिन गाह्रो छ। मैले प्रष्ट ढङ्गले भन्दा चाहिँ म आफै पनि त्यो मामिलामा धेरै सन्तुष्ट छैन। अब 20 वर्ष अगाडि के थिएँ, यति नै यो पोलिटिक्सलाई चिनेको भए मैले के गर्थेँ त्यो एउटा विषय हुनसक्छ। तर रिग्रेट्स नभनौँ, रिग्रेट्स त छैन होला, किनभने पोलिटिक्स पनि एउटा प्रोफेसन नै हो। मतलब रिग्रेट त छैन, तर असन्तुष्टि एकदमै छ कि सकिएन, सकिँदैन कि। ठिक्क ठाउँमा आउनुभयो। असन्तुष्टि प्रशस्त बोकेर अगाडि बढिरहेको कर्ममा अब त्यो असन्तुष्टिहरूको पोका बिसाएर सन्तुष्टिको बाटो समात्नका लागि के आवश्यक छ? एउटा चाहिँ हाम्रो पनि मनोविज्ञान कस्तो हुँदो रहेछ भने सेटअप हुने, जस्तो स्ट्रक्चर छ त्यहीँभित्र आफूलाई पनि काटछाँट गर्ने र त्यहीँ सेटअप हुने। जस्तै अघिल्लो जेनेरेसनले धेरै त्रुटिहरू गरेको छ, नेतृत्वले धेरै त्रुटिहरू गरेको छ, त्यसलाई देख्दा देख्दै पनि जान्दा जान्दै पनि औँल्याउन नसकिने आफ्ना अनेकौँ बाध्यताहरू हुन्छन्, आफ्नो लोभ हुँदो रहेछ, अनि त्यसलाई प्रष्ट ढङ्गले भन्न नसक्ने। जहाँ छु त्यहीँ नसुधारेसम्म, त्यहाँ सफा नगरेसम्म अन्त सफा गर्ने कुरा चाहिँ त्यो खालि भन्ने मात्रै विषय हुन्छ। पहिला आफ्नो भित्र सफा गर्नु पर्यो, आफूभित्र भएका कमजोरीहरूलाई अन्त्य गर्नु पर्यो, आफ्नै पार्टीभित्र भएका समस्याहरूलाई हल गर्नु पर्यो, त्यसपछि नै अन्ततिरको चाहिँ ध्यान दिन सकिन्छ। आफैभित्र यो सबै कुरा गर्ने चाहिँ हिम्मत नआउने, त्यो गर्दा आफै सकिन्छु कि भन्ने डर लाग्ने, अथवा पोजिसनमा गएर गर्दा सजिलो हुन्छ, पोजिसनमा नपुग्ने जेलसम्म सेटअप हुने, त्यही फेरो समातेर, दौराको फेरो समातेर अगाडि जान खोज्ने र आफ्नो पपुलर सेन्टिमेन्ट पनि कसरी जोगाउने हो भने म त्यहाँ पुगेपछि गर्ने हो, अहिले गऱ्यो भने त म त्यहाँ पुग्नै सक्दिनँ। आजका मितिसम्म राजनीतिमा जहाँ पुग्नुभयो, जहाँ पुग्ने बाटो समात्ने वा तय गर्नुभयो, जहाँ गन्तव्य तय गर्नुभएको छ, आजका मितिसम्म चाहिँ त्यो दौराको फेरो तपाईँले पनि समातिरहनु भएको छ। कतिपय सन्दर्भमा समातियो पनि, कतिपय सन्दर्भमा त्यसलाई च्यालेन्ज पनि गरिएको छ। अब त्यो नेसनल लेभलमा त्यति धेरै चर्चाको विषय नहुन सक्छ, तर म आफैले आफ्ना बारेमा विश्लेषण गर्दा कतिपय सवालहरूमा गम्भीर मुद्दाहरू उठाएर फरक मत पनि जाहेर गरेको स्थिति हो। तर अब त्यसमा चाहिँ एकदमै देशले नै अनुभूति गर्ने गरी त्यो मेसेज बाहिर आयो आएन, अथवा त्यस्तो विषय थियो थिएन, त्यो एउटा विषय हुनसक्छ। तर म के स्वीकार्छु भने सम्पूर्ण रूपमा विवेक प्रयोग गरेर सत्य के हो त्यसका मात्रै पछि लागेर नेतृत्वले मलाई के भन्छ त्यसको व्यवस्था नगरेर चाहिँ एकदमै धेरै हस्तक्षेप गर्न सकेको अवस्था चाहिँ छैन। आफ्नो विवेकमा कतिपय कुराहरू गलत हुन् भन्ने लाग्छ, लाग्दा लाग्दै पनि म यही पार्टीको
यही पार्टीको नेतृत्वले गरेको हो, त्यसकारण मैले यसलाई स्वीकार्नुपर्छ। एकैछिन पुराना कुराहरू पनि सम्झौँ न। कांग्रेसकै कुरा गर्दाखेरि संस्थापक नेता बीपी कोइराला र उहाँको जेनेरेसनका नेताहरूले करिब करिब तपाईँको उमेरमा देशको नेतृत्व सम्हालिसक्नु भएको थियो होइन? अहिले वर्तमान सभापति शेरबहादुर देउवाको पनि राजनीतिलाई हेर्ने हो भने आजभन्दा झन्डै 30 वर्ष अगाडि नै मुलुकको एउटा महत्त्वपूर्ण पद ओगटेर उहाँले आफ्नो क्षमता प्रुभ गरिसक्नु भएको थियो। तर तपाईँहरूको जेनेरेसनमा आउँदाखेरि चाहिँ यो पुस्तान्तरण चाहिँ को प्रश्न सोध्यो कि अलिकति सकसमा परेको जस्तो अनुभूति हामीलाई हुन्छ? यो चाहिँ अहिलेको अभ्यास कस्तो छ भने दिएर लिने, कसैले आफूलाई पुगेपछि दिन्छ अनि लिने, यो विषय चाहिँ खोज्ने विषय हो होइन? यो चाहिँ हामीले खोज्न नसकेको। बीपी कोइरालाले त राणाकै सत्ता लिनुभएको हो। बीपी कोइरालाले त चाहिँ भनौँ न त्यो मागेर लिएको होइन। एक हिसाबले शेरबहादुर देउवाले पनि पञ्चायतको सत्ता लिने प्रोसेसमा सहभागी हुनुभएको। उहाँ मेरो विचारमा 49-50 सालमा प्रधानमन्त्री हुनुभयो, बीपी कोइराला 46 सालमा वर्षमा प्रधानमन्त्री हुनुभयो। तर उहाँले पनि आफ्नो राजनीतिको फास्ट ट्र्याकिङ गिरिजाप्रसाद कोइरालालाई डाइरेक्ट च्यालेन्ज गरेरै हासिल गर्नुभयो भन्दाखेरि हामी गलत त हुँदैनौँ होइन? त्यही त शेरबहादुर देउवाले नि एक हदसम्म उहाँले खोसेरै लिनुभएको, गिरिजाप्रसादसँग नि उहाँले खोसेरै लिनुभएको। तर त्यो खोज्ने हिम्मत क्षमता हामीसँग नभएको। हामी चाहिँ कस्तो ठान्यौँ भने अहिलेको चाहिँ यङ पुस्ता चाहिँ मलाई दिन्छन्, माया गरेर दिन्छन् होइन? अब चाहिँ म नजिक भएर माया गर्ने, प्रेम गर्ने पात्र बन्नुपर्छ र मैले लिनुपर्छ। अहिले यो झाङ्गिएको टिम राजनीति, दलहरू त सबै मोर्चा हुन् नि। कहाँ दलको सिद्धान्तले दल चलेको छैन? सबै मोर्चा हो, विभिन्न टिमको गठबन्धन हो। त्यो टिम चाहिँ कुनै पनि विचारको जगमा सबै एउटै खेलका टिम हुन् कि फरक फरक खेलका टिमहरू? खेलाडी फरक फरक छन्। अब त्यहाँ कसैले निलो जर्सी लायो होला, कसैले रातो जर्सी लायो होला। तर चाहिँ रातो जर्सी लगाउनेले चाहिँ रातैलाई हलाएर निलोसँग मिल्न पनि तयार हुन्छ। त्यो गेमको सिद्धान्त पनि त्यहाँभित्र लागू हुँदैन। देशकै एउटाले डन्डी बियो, एउटाले फुटबल खेलिरहेका त छैनन्। खेल चाहिँ एउटै छ, खेल एउटै छ, खेलाडीहरू फरक छन्। अब सैद्धान्तिक रूपमा खासै अन्तर छैन। कांग्रेसको समाजवाद सम्बन्धी दृष्टिकोणमा कांग्रेसभित्रका कुन टिम र टिमहरूका बीचमा अन्तर खासै केही छैन, किनभने त्यसको बारेमा चर्चा बहसै भएको छैन। त्यो विषयसँग जोडेर बहस गर्ने उद्देश्यका लागि टिम बनाइएको होइन। त्यो चाहिँ पात्र एउटा चयन गर्ने, त्यो पात्रलाई शक्तिशाली बनाउने, देवत्वकरण गर्ने, अनि त्यसपछि उसलाई सत्तामा पुर्याएर चाहिँ अवसर लिने। त्यसकारण त्यस्तो हुँदै गर्दा चाहिँ के हुन्छ भने अब हामी पनि त्यही टिमभित्र छौँ। त्यो टिमले एक्सेप्ट नगरेसम्म मेरो इन्डिभिजुअल अस्तित्व रहँदैन। टिमले एक्सेप्ट गर्नका निम्ति म असाध्यै धेरै वफादार हुनुपर्छ। टिमले भन्यो, टिमको नेतृत्वले भन्यो भनेपछि सेतोलाई पनि मैले टिमको नेतृत्वले रातो छ भनेको छ भने मैले रातै भन्न सक्नुपर्छ। तर एट द सेम टाइम तपाईँले जुन यथार्थमा आधारित उत्तरहरू दिइरहनु भएको छ, खुसी लाग्नुपर्ने हो, खासै खुसी लागेको छैन। किनभने तपाईँले रिप्रेजेन्ट गर्ने पुस्ताले यस्ता किसिमका उत्तरहरूले निराशै मात्रै अनुभूत गर्छन् जस्तो लाग्छ मलाई। एउटा प्रश्नको जवाफ दिइदिनुहोस्, जुन नेतृत्वलाई च्यालेन्ज गर्ने हामी कहाँ क्षमता अलिक कम भयो वा हामीले प्राप्त गर्न सकिरहेका छैनौँ त्यो प्लेटफर्म भन्ने जुन स्वीकारिरहनु भएको छ नि, यो प्राप्त गर्नका लागि अब के छ त? कुनै नयाँ फर्मुला छ? यो प्राप्त गर्नका लागि अब के छ त? कुनै नयाँ फर्मुला छ? मतलब मैले भन्न खोजेको त्यो प्राप्त गर्ने अवस्था बनेन अथवा चाहिँ त्यो प्राप्त भएन भन्ने कुरा भन्दा पनि हामीले लिन नसकिरहेको स्थिति हो। नसक्नु मेरो कमजोरी हो, त्यो म कुरा स्वीकार्छु। खासमा चाहिँ मैले यस्तो बोलेँ त्यो निराशाका लागि बोलेको पनि होइन। चाहिँ तपाईँको महत्त्वपूर्ण प्रोग्रामबाट यस्तो बोल्ने पनि कोही रहेछ भनेर अलिकति आशा जाग्छ कि, त्यो पनि एउटा पक्ष हो। खासमा चाहिँ मैले नेपाली कांग्रेसको कुरा मात्रै गरिरहेको होइन, समग्रमा हाम्रो पोलिटिक्स यस्तो छ। अझ नेपाली कांग्रेस त अलि उदारवादी पार्टी हो अथवा अलि बढी डेमोक्रेटिक प्रोसेसलाई अवलम्बन गर्न सक्ने पार्टी हो, त्यहाँभित्र चाहिँ त्यस्तो धेरै लिडरसिपको डिक्टेसन हुँदैन भन्ने मान्दा पनि हाम्रो भित्र उस्तै समस्या छ। त्यसैले कोही पनि दुधले नुहाएको अवस्था भएन। प्रवृत्तिगत हिसाबले यो फरक छ
भन्ने अवस्था रहेन। त्यसैले मेरो पहिलो कुरा चाहिँ के छ भने पार्टी सञ्चालन अथवा पार्टीको आन्तरिक लोकतान्त्रिकरण नभएसम्म त्यो पार्टीले देश बनाउन सक्दैन। एउटा लिडर पार्टी चलाउँदा पार्टीको विधान विपरीत काम गर्छ, आन्तरिक लोकतन्त्रलाई नियोजन गर्छ, पार्टीभित्र चाहिँ बहसलाई खुला गर्दैन, आफ्ना कमी कमजोरीहरूलाई सुन्दैन, सचिन पनि तयार हुँदैन भने त्यो नेतृत्व देश चलाउन जाँदा पार्टी चलाए जस्तै गर्छ। त्यसैले देशलाई पनि उसले कुनै डेलिभर गर्न सक्दैन। हामी कहाँ चाहिँ मेजर पार्टी दुईटा हुन्, काङ्ग्रेस र कम्युनिस्ट। यी दुवै पार्टीभित्र आन्तरिक धेरै समस्याहरू छन्। यी दुवै पार्टी डेमोक्रेटिक प्रोसेसबाट चलेका छैनन्। सरसर्ती हेर्दा लोकतन्त्र भनेको आवधिक निर्वाचन, आन्तरिक पार्टीका चाहिँ नि विवादहरूलाई छिमोल्ने कामहरू हुने महाधिवेशन, अधिवेशन, छुटकर फुटकर सभा भेलाहरू त भइ नै रहन्छन्। अब पार्टी नेताहरू पनि निर्वाचनबाटै चुनिएका हुन्, राष्ट्रिय पदहरू पनि संसदको चाहिँ नि अङ्कगणितबाटै प्राप्त हुन्छ। अब यो लोकतन्त्र त फुल्ली प्र्याक्टिस गरिरहेको जस्तो देखिन्छ। तपाईँले चाहिँ नि फेरि आन्तरिक रूपमै लोकतन्त्रको अभाव राजनीतिक पार्टीहरूमा छ भन्नुहुन्छ, यसलाई अलिकति विस्तृत रूपमा बुझाउनु। यसो दुईवटा कुरा, आन्तरिक रूपमा लोकतन्त्रको अभाव पनि छ, कतिपयमा चाहिँ त्यो मिचिएको छ, ढाकिएको छ। त्यहाँभित्रको लोकतान्त्रिकरणको प्रक्रियालाई चाहिँ त्यो ओपन हुन दिएको छैन, विधि व्यवस्थालाई पूर्ण रूपमा लागू गरिएको अवस्था छैन, यो पनि छ। र कतिपय सवालमा चाहिँ जतिसुकै गलत गर्ने मान्छेले पनि म पनि जितेर आएको, प्रोसेसबाटै आएको, त्यो भन्ने स्थिति पनि छ। अब कस्तो हुन्छ भने लोकतन्त्रसँग विषयभन्दा गणित जोडियो, नैतिकता पनि छैन, चाहिँ डेलिभर पनि केही गरेको छैन, कन्टेन्ट पनि केही छैन, तर गणितले उसलाई प्रोसेसमा जिताएको छ। त्यसैले हाम्रो लोकतन्त्रमा हाबी के भयो भन्दा गणित हाबी भयो। यो गणित एउटा टाउको गन्ने गणित भयो, अर्को टाउको गन्ने गणितसम्म पुग्नका लागि खल्तीमा गनिने गणित अर्को भयो। मतलब यो जस्तै हाम्रो नोट र भोटको सम्बन्धले गर्दाखेरि पनि होनहार मानिएका तर खल्तीमा गरिब किसिमका राजनीति गर्न चाहने व्यक्तिहरूका लागि ठाउँसम्म पुग्नका लागि बाटो अप्ठ्यारो भयो भन्छन्। मतलब अबको केही वर्षमा यस्तै अभ्यास भइरहने हो भने यहाँ विचार भन्ने, इमान्दारिता भन्ने, बहस भन्ने केही पनि रहँदैन। तपाईँले भन्नुभएको जस्तै नोटले काम गर्छ, टिकट लिँदा पनि नोटले काम गर्छ, चुनाव जित्दा पनि नोटले काम गर्छ, संसदमा आएर मन्त्री हुँदा पनि नोटले काम गर्छ। अहिले त त्यही हो नि अवस्था। मतलब अहिले 100% त्यस्तो भइसकेको छैन, अझै कता कता विचार निष्ठा निरन्तरताले पनि अलिअलि काम गरिरहेको स्थिति छ। 20% मात्रै भए पनि, तर यो प्र्याक्टिस यसरी नै गइरह्यो भने अहिले त कस्तो हुन्छ भने पहिलो लेयरका नेता आफूहरू त सङ्घर्ष गरेर आउनु भएको हो नि त। उहाँहरूले अभ्यास के गर्नुभयो त्यो एउटा विषय भयो। उहाँहरूले सङ्घर्ष यही अभ्यास गर्नका लागि गर्नुभएको थियो भने अब त्यो टोटल्ली रङ भयो। उहाँहरू शक्तिमा बस्दै गर्दा मैले यस्तो गरिरहेको छु भन्ने कुरा थाहा नभएको हुनसक्छ, तर उहाँहरूले हिजो सङ्घर्ष गर्दा चाहिँ यस्तो गर्नका निम्ति पक्कै सङ्घर्ष गर्नुभएको थिएन। त्यो अभ्यासमा रूपान्तरण गर्दा पात्र उही भए पनि उसले अभ्यासमा चाहिँ त्यो लोकतन्त्रलाई, त्यो विचार निष्ठालाई ल्याउन सकेन। यो सेक्रिफाइस गरेको पुस्ताको कमजोरी हो। र यही अभ्यास निरन्तर रूपमा रहिरह्यो भने अब चाहिँ पार्टीको मेकानिजम हुन्छ, टिकट दिने मेकानिजम हुन्छ, त्यो मेकानिजमभित्र टिकट दिनेहरूले सल्लाह कसरी गर्छन् भने त्यो त फलानु चाहिँ एकदम पुरानो हो, इमान्दार हो, मेरो पालादेखि काम गरेको हो, तर बिचरासँग पैसै छैन, कसरी चुनाव लड्छ? त्यसैले त्यसलाई टिकट दिएर काम छैन, पैसा भएको अर्कोलाई दिउँ। त्यसैले पुरै लोकतन्त्रको तुलो चाहिँ पैसामा नापिने स्थिति। तर एट द सेम टाइम प्रदीपजी, कतिपय इन्स्टेन्सेसहरूमा हामी सक्सेस स्टोरिजहरू सुन्छौँ नि, कतिपय व्यक्तित्वहरूको जीवन गाथाहरू सुन्दाखेरि धेरै सक्सेसफुल मानिसहरूले घरमा बाउसँग झगडा परेर निस्किएका युवा युवतीहरू, तत्कालीन युवा युवतीहरूले धेरै ठुलो फड्का मारेका कथाहरू हामीले सुनेका छौँ, जसले प्रेरणा पनि दिन्छ, एउटा इन्सपिरेसनको काम पनि गर्छ। तर राजनीतिमा राजनीतिक पिता वा मातालाई रिभल्ट गरेर छोडेको र राजनीति चाहिँ यसरी गर्नुपर्छ भनेर चोइटिएर गएका युवाहरूको प्रशस्ति गाथा हामी सुन्दैनौँ, किन होला?
मतलब त्यस्तो राजनीतिभित्र पनि त्यस्तो गाथाहरू भेटिन्छ नभेटिने होइन। अहिले तत्क्षण हामीले वर्तमानमा त्यस्तो उदाहरण दिने अवस्था नबनेको हुनसक्छ। हामीले चाहिँ पढेकै कतिपय पात्रहरू एकदमै युवा अवस्थामै क्रान्ति गरेर नेतृत्व गरेर समाज देशलाई परिवर्तन गराएको थुप्रै उदाहरणहरू हामी पाउँछौँ। खासमा चाहिँ उमेरजन्य हिसाबले 29-30 वर्षकै उमेरमा मलाई लाग्छ बुद्धले बुद्धत्व प्राप्त गर्नुभएको त्यही समयमा हो होइन। तपाईँको चाहिँ आइन्स्टाइनले यो चाहिँ भनौँ न यो वैज्ञानिक विचारलाई पत्ता लगाउनु भएको यही समय हो। नेल्सन मण्डेलाले मार्टिन लुथर किङले जो कोहीले पनि यही स्टेजमा क्रान्तिको नेतृत्व गरेको अवस्था थियो। हामी कहाँ चाहिँ अहिले राजनीतिक सन्दर्भ त्यस्तो छैन जसले समाजलाई क्रान्तिको स्वरूपमा नेतृत्व गर्न सकोस्। अहिले क्रान्तिको समयमा नेतृत्व गरेका नेताहरू आर्थिक क्रान्ति हासिल गर्ने बेलामा अथवा त्यो चाहिँ राजनीतिको विषयान्तर भएको बेलामा उहाँहरूले नेतृत्व गर्न नसक्नु भएको। एउटा राजनीतिज्ञका रूपमा केपी ओलीलाई एउटा सङ्घर्ष गरेको पात्रका रूपमा लिन सकिन्छ। शेरबहादुर देउवालाई पनि त्यो हैसियतमा लिन सकिन्छ। तर उहाँहरूले क्रान्ति गर्दा त्यो पोस्चर निर्माण गर्न सक्नुभयो। तर क्रान्तिपछि जुन परिवर्तन भयो, परिवर्तनको नेतृत्व पनि उहाँहरूले नै गर्न आउनुभयो। परिवर्तनपछि यो आर्थिक पाटोको विकासको समृद्धिको नेतृत्व गर्न पनि उहाँहरू नै आउनुभयो। त्यसको नेतृत्व गर्न उहाँहरूले सक्नु भएन। त्यसको नेतृत्व गर्ने अर्को पात्र चाहिँ आउनु पर्थ्यो जोसँग। अब एकैछिन पात्रकै कुरा गर्दाखेरि तपाईँले जसरी दुईटा फार टु द राइट फार टु द लेफ्ट को कुरा गर्नुभयो, तर फर्दर टु द लेफ्ट को अर्को शक्ति पनि नेपालमा अहिले प्रिभेलेन्ट छ। भले त्यो एक ताकासम्म लेफ्टतिरै गएर जोडिन्छ कि भन्ने एउटा आङ्कलन गरिएको थियो। त्यो आङ्कलन गलत साबित भइसक्यो। प्रचण्डजी अथवा तात्कालीन यो मोडर्न एरामा नेपालमा सशस्त्र विद्रोह गरेर सत्तामा जोमेट्रिकली आउने मौका पाएका प्रचण्डको पनि चर्चा आजको हाम्रो विवेचनामा हुन जरुरी छ जस्तो लाग्छ। माओवादी जनयुद्ध, उहाँहरूको भाषाको माओवादी जनयुद्धबाट प्रचण्डजी उदाउनु भयो। त्यो युद्धभित्र कुनै विचारै थिएन भन्ने होइन। त्यो कार्यशैलीसँग म व्यक्तिगत रूपमा सहमत छैन। तर उहाँ जसरी आउनुभयो, आइसकेपछि उहाँको एउटा करिस्मेटिक लिडरसिप डेभलप भएको थियो हाम्रो पोलिटिक्समा। उहाँ चाहिँ एउटा परिवर्तनको नेतृत्व गर्ने नेता हो जसरी आउनु। तपाईहरुलाई पनि लागेको थियो, हामीलाई पनि लागेको थियो। त्यो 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 जोखिमभित्र उहाँ जसरी उदाउनु भयो चाहिँ अब त्यो उहाँको उदयबाट चाहिँ देशले धेरै कुरा प्राप्ति गर्छ भन्ने हामीलाई लागेको थियो। मलाई लाग्छ नेपाली समाजमा यो कुरा चाहिँ सबैलाई लागेको स्थिति थियो। तर उहाँ आउनुभयो, सत्तामा आइसकेपछि उहाँले पहिला उठाएका विषयहरूलाई उहाँको सत्ताले कार्यान्वयन गर्न सकेन। उहाँ पात्र त नयाँ हो, तर उहाँको प्रवृत्ति पुरा नै भयो। एकैछिन उहाँ यो मेन स्ट्रिम नेपालले प्र्याक्टिस गरिरहेको राजनीतिमा समाहित हुन आउँदाखेरि उहाँ बिग्रिनु भयो कि उहाँ समाहित भइसकेपछि उहाँले यो राजनीतिलाई बिगार्नु भयो कि? तपाईको विश्लेषण के छ? अब त्यो उहाँ पनि बिग्रिनु भयो। अब त्यो उहाँले जुन विश्वास, आशा, भरोसा नेपाली समाजलाई देखाउनु भएको थियो त्यसअनुसार काम नभएपछि त उहाँले समाजलाई पनि बिगार्नु भयो। यस्तो भयो कि राजनीतिमा विश्वास कसलाई गर्ने, कस्तो पात्रलाई गर्ने, राजनीतिज्ञले भनेको कुरा सही हुँदैन भनेर विभिन्न चरणमा पुष्टि हुने स्थिति श्रृङ्खला बन्यो। त्यसमा उहाँ थपिनु भयो। त्यस कारणले चाहिँ जस्तै प्रोसेसका हिसाबले उहाँले युद्ध गर्नुभयो, हतियार उठाउनु भयो, स्कुलमा हिँडिरहेका बच्चाहरूको झोला खोसेर बन्दुक थमाउनु भयो, मान्छे नेपाली समाजमा समवेदना भनौँ न यो प्रेम प्रकट गर्ने भनौँ न एक खालको जुन स्वभाव थियो हाम्रो समाजको त्यसलाई नि कुर बनाइदिनु भयो, मान्छेलाई मुला काटे जस्तै मारिदिने। अब त्यो कुरा पनि किन स्वीकार्य भएको थियो भने उहाँहरूले त्यसभित्र नेपाली समाजका केही विषयहरू उठाउनु भएको थियो। नेपाली समाजको अन्तर्विरोधलाई उहाँहरूले चाहिँ सत्तामा ल्याउनु भएको थियो। यहाँको विभेदलाई उहाँहरूले सत्तामा ल्याउनु भएको थियो। हाम्रो समाजले कामी भन्छ जसलाई, त्यो हाम्रो समाजको पहिलो इन्जिनियर थियो। त्यसले कोदाली बनाइदिएर हामीले कृषिसँग चाहिँ जीवन जोड्न सकेको, जसलाई हामीले दमै भन्छौँ, त्यो अर्को इन्जिनियर थियो जसले लुगा सिलाइदिएर हामी नाङ्गो शरीर ढाक्न पाएका थियौँ। त्यो विभेदलाई उहाँहरूले सत्तामा ल्याएकै हो, समावेशिताको कुरा उहाँहरूले गरेकै हो। तर त्यो सत्तामा जाने भर्याङ मात्रै थियो भनेर
अब भन्न किन नमिल्ने? तर त्यो भर्याङमा चढेर जसरी जुन बुइङ्गलमा उहाँहरू पुग्नुभयो नि, त्यो बुइङ्गेल त नोटले भोट किन्ने बुइङ्गल थियो। अघि हामीले कुरा गऱ्यौँ नि। अब त्यो क्रान्तिको लिस्नो चढेर जसरी उहाँहरू त्यो बुइङ्गलमा आइपुग्नुभयो, उहाँहरू कहाँ कुनै न कुनै प्रकृतिको नोट त थिँदै थियो। त्यो नोटले भोट किन्न सकिन्छ भनेर नै त त्यो लिस्नो चढेर त्यो बुइङ्गलसम्म उक्लिनु भयो। यसमा त मलाई कता कता नेपालको सत्ता, नेपालको राजनीति सीमित पात्रहरूले सञ्चालन गर्छन्। तिनलाई व्यवस्था परिवर्तन गए पनि केही फरक हुँदैन, पात्र परिवर्तन भए पनि केही फरक हुँदैन। परिवर्तन नहुने एउटा सर्कल छ पर्दाभित्र, त्यसले परिवर्तन भएर आएको जुनसुकै पात्रलाई पनि पुरानै प्रवृत्तिमा फर्काइदिन्छ, पैसाको चाहिँ चलखेल हुने स्थिति निर्माण गरिदिन्छ, शक्ति केन्द्र विकास गरेर राजनीति गर्नुपर्ने अनिवार्य आवश्यकता बोध गराइदिन्छ, आफू र आफ्नाहरूलाई मात्रै अवसर दिने हो भन्ने चेतना जगाइदिन्छ। यो समग्र देशको यो क्रान्ति, यो परिवर्तन, यो विभेद, यो गरिबीतिर काम गर्ने चाहिँ बाटो नै बन्द गरिदिन्छ। दिस इज द क्वेसन। तपाईँको जेनेरेसन अफ पोलिटिसियन्स, तपाईँहरूले पनि त एउटा युवा अवस्थामै राजनीति कर्मलाई समात्नुभयो नि। परिवर्तन आवश्यक छ भनेर पनि तपाईँहरू लड्नुभयो, आन्दोलन गर्नुपर्छ भन्ने जोस पनि तपाईँहरूले प्रदान गर्नुभयो, आन्दोलनमा लाग्नुभयो, टाउको फुटाउनु भयो, कतिजना हताहत भए, ज्यान गुमाउनु भयो। अब यो नोटसँग साटिने भोटकै राजनीति गर्नका लागि त्यसैलाई परिवर्तन मागेर लड्नु भएको थियो तपाईँहरू? होइन, त्यो लडेको बेलामा त्यस्तो थिएन। गणतन्त्र अनि किन चेन्ज गर्न सकिएन? होइन, गणतन्त्र ल्याउने आन्दोलनमा अगाडि बसेर पछाडि हेर्दै गर्दा आफूसँग धेरै ठुलो शक्ति भएको त्यस्तो चाहिँ लाग्थ्यो, एकदमै धेरै उत्साहित भइन्थ्यो। हामीले चाहिँ पर्खालमाथि उभिएर भाषण गर्दै गर्दा चाहिँ यो नेपाल अर्कै हुन्छ, हामीले अर्कै ढङ्गले आशा जगाएका थियौँ। किनभने हामी आफै के थियो त त्यो आशा? के थियो? हामी आफै पनि एकदमै ज्यादा आशा भन्नुहोस् त, के अचिभ गरियो, के गर्नै सकियो? समाजमा कुनै पनि खालको विभेद रहँदैन, अवसरको वितरण पद्धतिबाट हुन्छ, मुलुकमा चाहिँ नयाँ पद्धतिको विकास हुन्छ, व्यक्ति हावी हुने यो सामन्तवादी जुन खालको स्वभाव छ, प्रवृत्ति छ, यो सम्पूर्ण रूपमा अन्त्य भएर जान्छ। समाज सम्पूर्ण रूपमा लोकतान्त्रिकरण हुन्छ, विधि व्यवस्था एकदमै राम्रोसँग स्थापित भएर जान्छ, चेक एन्ड ब्यालेन्सका इन्स्टिट्युसनहरू थुप्रै बन्छन्, यो कुशासन सम्पूर्ण रूपमा अन्त्य हुन्छ, उत्तरदायी राज्य व्यवस्था निर्माण हुन्छ, सरकार गरिब विपन्न समुदायको बढी चिन्ता गर्छ। नेपालमा लगानीको त्यो त राम राज्य भएको हो। राम राज्य हो, हामीले राम बनाउन खोजेकै राम राज्य हो। अनि तर राम राज्य होइन। राम राज्यका लागि राम चाहियो कि चाहिएन? रावण प्रवृत्तिबाट राम खोज्नुको जुन अन्धकार सपना देखिरहेका छौँ, तपाईँहरूले त देख्नुभयो, भित्तामा गएर ठोकिने बेला भयो। तर तपाईँभन्दा पनि कनिष्ठ हाम्रा छोरा नातिका चाहिँ नि जसका सिँगै जिन्दगी बाँकी छ, उनीहरूका लागि हामीले कलेक्टिभली, तपाईँको पुस्ता, तपाईँहरूभन्दा हाम्रो पुस्ता, हामीभन्दा अझै माथिका पुस्ताहरूले के छोडेर जाने त यो देश? मतलब त्यसमा राम राज्य भन्नुभयो नि, मसँगै सँगसँगै त्यो जुलुसको नेतृत्व गर्ने दायाँ र बायाँको नेतालाई मैले राम मानेको थिएँ। यिनीहरूको नेतृत्वमा राम राज्य स्थापित हुन्छ भन्ने मेरो विश्वास थियो। त्यसैले त्यो हाम्रो विश्वास अनुसार व्यवस्था आयो, तर राम आएन। अब समस्या कहाँनिर परेको भने मैले राम मानेका नेताहरू राम भइदिएन। रावणै भए त म अझै भन्दिनँ, मैले प्रवृत्ति मात्रै भने उहाँहरूको पुरानो कुर्बानीलाई अझै पनि मैले सकारात्मक रूपमा हेरिरहेको छु। तर प्रवृत्तिगत हिसाबले चाहिँ उहाँहरू राम रहनु भएन। केही नेताहरूको अकर्मण्यताको कारण, प्रवृत्तिगत समस्याका कारण, उहाँहरूको सोच बदलिएको कारण, उहाँहरू सीमित घेरामा बसेर एकदम व्यक्तिगत स्वार्थमा लिप्त भएको कारण उहाँहरूलाई आफूपछि अब आउने उत्तराधिकारी आफूसँग कति नजिक हुन्छ भन्ने चिन्ता छ देशको भन्दा बढी। कुनै पनि पार्टीको नेतालाई त्यो कुर्सी छोड्न किन गाह्रो हुन्छ भने म पछि को आउँछ, म पछि मैले भनेको मान्छे आउने निश्चित भयो भने उसले कुर्सी छोड्न तयार हुन्छ। उसले भनेको मान्छे आउने निश्चित भएन भने उसले भनेको मान्छे ल्याउनका निम्ति कुर्सीमा बसिरहन्छ। यो त राजतन्त्र जस्तै भएन खै। त्यसकारण त प्रवृत्तिगत हिसाबले त हैन, डेमोक्रेटिक प्रोसेसबाट चुनाव हुन्छ, पार्टीमा विभिन्न पदहरूमा निर्वाचित हुन्छ,
तर नेतृत्वले के गर्छ भने त्यही प्रोसेसभित्र आफूले चाहेको मान्छे नआएसम्म उसले त्यो कुर्सी छोड्दैन। सारा शक्ति चाहिँ आफूले चाहेको मान्छे ल्याउनका निम्ति प्रयोग गर्छ। उसलाई चिन्ता के हुनुपर्थ्यो भने बाँचिन्जेल मैले देश र जनताका निम्ति कन्ट्रिब्युसन गर्नुपर्छ र मरेपछि पनि मेरो लोकप्रियताको पाडो। तर तपाईँले आज हामीलाई जसरी यो कन्भर्सेसनमा बडा इन्ट्रेस्टिङ तरिकाले जुन बेला म आन्दोलनरत थिएँ मेरा दायाँ बायाँ देखेका नेताहरूलाई राम नै सम्झेको थिएँ, तर अन्ततोगत्ता जुन बेला व्यवस्था परिवर्तन भयो बागडोर तिनै रामहरूको हातमा पुग्यो, राम हुन सक्नु भएन उहाँहरू होइन। तर एउटा कुरा त थाहा थियो नि तपाईँसँग 62-63 को दायाँ बायाँ हिँड्ने नेताहरू 46-47 सालदेखि नै अझ त्योभन्दा अगाडिदेखि नै सारा राज्य व्यवस्थामा हावी नै हुनुहुन्थ्यो, उहाँहरू ट्राइड एन्ड टेस्टेड नै हुनुहुन्थ्यो। 62-63 को आन्दोलनमा हामीले तिनैलाई किन राम थाप्यौँ? हामी तपाईँहरू जस्ता नेताहरूले त्यो भोइड त्यो रामको भूमिका निर्वाह गर्न सक्ने हैसियतलाई त तपाईँहरूले छोडिदिनु भयो नि। त्यो रामको भूमिका निर्वाह गर्न सक्ने हैसियतलाई त तपाईँहरूले छोडिदिनु भयो नि। मतलब यसमा कस्तो थियो भने हामीले त 47 सालकै संविधान मानेको हो, सबै थोक 47 सालको संविधानमा छ पनि हामीले भनेको हो। एउटा समय संवैधानिक व्यवस्थाभित्र अपूर्णता रहेछ भन्ने हामीलाई महसुस भएपछि हामी चाहिँ 62-63 सालको जनआन्दोलनमा हामी लागेको। त्यसैले त्यो चाहिँ सचिएको अवस्था थियो, हामीले अपूर्णतालाई महसुस गरेको स्थिति थियो। एउटा विषय, अर्को विषय एउटा हतियारधारी शक्ति हतियार बिसाएर हामी सँगसँगै हामीले पनि केही कुरा सच्यायौँ, उसले धेरै कुरा सच्याएर हामीसँग आएको स्थिति थियो। हाम्रो नेतृत्व पनि धेरै कुरामा सचिएको भन्ने हामीलाई महसुस भएको थियो, किनभने त्यो आन्दोलनको मैदानमा सँगसँगै हिँड्न तयार भयो नि त त्यो नेतृत्व। विचारगत पक्षबाट त्यो कुरालाई ओन गर्न तयार भयो नि, हामीले हिजो आफैले स्वीकार गरेको कुरालाई बदल्न तयार भयो नि, हामीले उहाँहरूकै नेतृत्वमा बदलेको हो नि। आखिर 62-63 सालको जनआन्दोलनको नेतृत्व मेरो मात्रै होइन, प्रचण्डको पनि त गिरिजाप्रसाद कोइरालाले नि गर्नुभएको हो नि। आखिरी सुधार चाहने सबैले गिरिजाप्रसाद कोइराला केही समय अगाडिसम्म विवादास्पद पात्र हुनुहुन्थ्यो, उहाँले गरेका काममा एकदमै धेरै असन्तुष्टि थियो, उहाँ आफू सचिएर आएको कारणले सबैले नेता मानेको स्थिति थियो। त्यसैले सैद्धान्तिक पक्षमा अब कहीँ कतै अस्पष्टता छैन, हामी प्रष्ट बाटोबाट अगाडि जाँदैछौँ, अब अपूर्णताहरू समाप्त हुँदैछ हो र भन्ने लागेर हामी सहभागी भएका थियौँ र हामीले उहाँहरूलाई नेता मानेका थियौँ। नेता मानिसकेपछि आन्दोलनले एउटा उपलब्धि हासिल गर्यो, त्यसपछि नेतृत्व गर्ने सवालमा उहाँहरू नै जानुभयो। अब गिरिजाप्रसाद कोइरालासँगै जोडेर सुशील कोइरालासँगै जोडेर हेर्दा चाहिँ केही उपलब्धिहरू भएका हुन्, तर त्यो यात्रादेखि अहिलेसम्म आउने नेताहरूले चाहिँ सत्तामा बसेर त्यो ढङ्गको उपलब्धि दिन सक्नु भएन। अब यो आजको कन्भर्सेसनले बडा ठिक ठाउँमा ल्याइपुर्याएको छ हामीलाई। हामीले विगतका धेरै कुरा गऱ्यौँ, सुरुवाती दिनहरूमा तपाईँको के थियो प्रेरणाका स्रोतहरू ती पनि कुरा गऱ्यौँ, के अपेक्षाहरू थिए त्यो पनि कुरा गऱ्यौँ, ती अपेक्षाहरू प्राप्त नभएको रिमोर्स पनि अभिव्यक्त गऱ्यौँ र आजका दिनमा आयौँ। आजका दिन हेर्दाखेरि सरसर्ती हेर्दाखेरि तपाईँहरू प्रमुख प्रतिपक्षी दल संसदको पछिल्लो अङ्कगणित अनुसार, तर तपाईँहरूको आवश्यकतै परेन, किनभने सत्तारूढ दल नै आफ्नै अन्तर्कलहले एक थरी सत्ताधारी भए अर्को थरी विपक्षी भए। अब आएर संसद अलमोस्ट नन फङ्सनल भएको छ। यो नन फङ्सनल संसदले के रिजल्ट ल्याउँछ के ल्याउँदैन त्यो तपसिलका कुराहरू भइसके, तर अब कङ्ग्रेस चाहिँ नि यसो किस्ती थाप्दै हिँडिरहेको जस्तो कता झर्छ र टिपौँ अथवा चाहिँ कता बक्सिन्छ ग्रहण गरौँ भन्ने हिसाबले घुमिरहेको हो कि भन्ने एउटा अलिकति नेगेटिभ टिका टिप्पणी म सुन्छु, तपाईँ पनि सुन्नुभएको होला। कङ्ग्रेसको आन्तरिक प्रेपरेसन यो सत्तारूढ दलको गन्जागोलबाट उब्जिएको राजनीतिक गन्जागोल पछि तपाईँहरूको रोल चाहिँ नि यदि पब्लिकलाई बताउन मिल्छ यदि के हो? मतलब हाम्रो त मेरो व्यक्तिगत रूपमा भन्दा चाहिँ पार्टीभित्रै बसेर पनि पछिल्लो समय नेतृत्वको कार्यशैली जुन छ त्यसमा पूर्ण रूपमा असन्तुष्टि छ। यो संसद विघटनपछि आन्दोलनको शैलीका सवालमा, संसद पुनर्स्थापना पछि संसदमा हाम्रो पर्फर्मेन्सको विषयमा पूर्ण रूपमा असन्तुष्टि छ अथवा विमति छ। खासमा चाहिँ नेपाली कङ्ग्रेस सत्तामा जानुपर्छ भन्ने होइन,
नेपाली कांग्रेस सत्तामा जाने नजाने उसको आन्तरिक स्ट्राटेजी हो। सत्तामा हामीले 5 वर्षको म्यान्डेट प्राप्त गरेका हौँ विपक्षमा बस्नका लागि। त्यो म्यान्डेटलाई आधार बनाउने हो भने कांग्रेस सत्तामा जानु हुँदैन। तर सत्तामा जानु हुँदैन, प्रतिपक्षमा बसेर पनि सत्ताको सहयोगी हुनुपर्छ भन्ने चाहिँ होइन नि। प्रतिपक्षमा बसेर प्रतिपक्ष जस्तो हुनुपर्छ। संसद बिजनेसविहीन भएको छ। संसदको नेता त प्रतिपक्ष हो नि। हामीले त अन्त भूमिका त पाइँदैन। मन्त्रालयमा मन्त्री भएर पर्फर्मेन्स देखाउने हाम्रो साथी त छैन नि। छैन। राजनीतिक नियुक्ति दिएर कसैलाई चाहिँ पर्फर्मेन्स देखाउन लगाउन सक्ने स्थिति त हाम्रो छैन। हामीले पर्फर्मेन्स देखाउने भनेको संसदमा हो। कांग्रेसको उपस्थिति हुँदाहुँदै संसद बिजनेसविहीन हुने, संसदमा कुनै पर्फर्मेन्स नहुने, संसद योगा हल जस्तो गएर तन्किने अनि फर्केर आउने ठाउँ हुने, त्यसमा हाम्रो गम्भीर असन्तुष्टि छ। फेरि प्रधानमन्त्री केपी ओली, मेरो व्यक्तिगत रूपमा उहाँले केही खाइदिनु भएको छैन, तर मेरो प्रधानमन्त्री हो नि। म कांग्रेस हो, उहाँ कम्युनिस्ट हो, तर नेपालको प्रधानमन्त्री उहाँ मात्रै हो नि। मेरो पनि त प्रधानमन्त्री उहाँ नै हो नि। प्रधानमन्त्रीको कुर्सीमा बसेर नेपालको संविधान विपरीत संसद विघटन गर्ने व्यक्तिको निर्णयलाई अदालतले तिमीले असंवैधानिक निर्णय गर्यौ, गैर कानुनी निर्णय गर्यौ, तिम्रो निर्णय बदर गरिएको छ भनेर अदालतले भनिसकेपछि पनि उहाँ कुर्सीमा बस्ने? हामीले भनेको संसदीय व्यवस्थाभित्र नैतिकता नहुने अवस्था हुन सक्छ। त्यसैले प्रधानमन्त्रीसँग कुनै नैतिकता छैन। नैतिकता नभएको व्यक्तिलाई प्रधानमन्त्रीका रूपमा हामीले स्वीकारिरहन मिल्छ? यो संसदीय व्यवस्थाको सकारात्मक। तर प्रमुख प्रतिपक्षी दल छ, आफ्नै सत्तारूढ दल पनि विभिन्न ठ्याक परिसकेको आफ्नै आन्तरिक प्रतिपक्ष पनि छ। उहाँले कुर्सी छोड्नुपर्छ नैतिकताको कुरा गरिरहनुको सट्टा तपाईहरुले एउटा न्यायसङ्गत अविश्वासको प्रस्तावका रूपमा चाहिँ नि टेबल गरिदिन सकेको भएदेखि त उहाँलाई छोड्नलाई तपाईहरुले भनिरहनै पर्दैन थियो, उहाँले त्यसै छोड्दिनु मतलब ती विषय यी कुराहरूसँगै जोडिएको छ। प्रधानमन्त्रीको नैतिकताको प्रश्न हामीले उठाउन जरुरी छ हैन। प्रधानमन्त्रीको नैतिकताको प्रश्न उठाइसकेपछि प्रधानमन्त्रीलाई कुर्सीबाट बाहिर आउने वक्तव्य दिएर भन्न सकिन्छ, ज्ञापन पत्र दिएर भन्न सकिन्छ। यो सबैले काम नगरे अविश्वासको प्रस्ताव ल्याएर भन्न सकिन्छ हैन। अरु चाहिँ विपक्षमा जति हुनुहुन्छ नैतिकताको सवालमा प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर मान्ने अरु राजनीतिक पोलिटिकल फोर्सहरू जति हुनुहुन्छ उहाँहरूसँगै बसेर। तर जुन किसिमको नैतिकताको कुरा गरिरहनु भएको छ, जुन परिपाटी हामीले अपनाएका छौं नि राजनीतिक रूपमा, त्यसमा त्यो नैतिकताको पाना कतै छ? हुनुपर्छ। भेट्नु भएको छ? अहिले छैन, तर हुनुपर्छ। यस्तो राजनीतिले त कहीँ पनि पुर्याउँदैन। यस्तो राजनीतिले त शक्तिमा जान सक्ने र नसक्ने मात्रै हुन्छ। लिगल हो या होइन, कानुन वैधानिक हो या होइन, निर्वाचित हो या होइन, यो व्यवस्थाबाट जतिसुकै चुनाव गरे पनि अन्ततोगत्वा नतिजाहरू चाहिँ यिनै प्रकारका मात्रै प्राप्त गर्ने हो भने एकैछिनलाई नेपालले राजनीतिक राज्य व्यवस्थालाई रिभिजिट गर्ने बेला भएन र? होइन, मतलब राज्य व्यवस्था अथवा संविधानभित्र का विषयहरूले समस्या गरेको होइन। व्यक्ति पात्र सक्ने संविधान छ भनेदेखि त त्यो नै त्रुटि भयो नि त। त्रुटिको चाहिँ नि सुरुवात बिन्दु त त्यही भयो। यसमा यस्तो हुन्छ, कम्युनिस्टहरू चाहिँ अधिनायकवादी हुँदा रहेछन्। नेपालको डेमोक्रेसीभित्रै यो संविधानभित्रै यो संविधान ल्याउन चाहनेहरू मध्येमै चाहिँ अहिले सत्तामा भएको बेलामा यो सबै काम भइरहेको छ। यो केपी ओलीका लागि कांग्रेसले पनि त्यस्ता अधिनायकवादी प्र्याक्टिसेसहरू विगतमा गरेका छन् भनौँ न। संसदलाई विघटन गर्ने काम गर्नेलाई मात्रै यदि चाहिँ नि त्यो संज्ञा दिने हो भने संसद विघटन मात्रै मैले भनेको होइन। अदालतको निर्णयपछि, अदालतले असंवैधानिक भनिदिइसकेपछि त चाहिँ पदमा बसिरहने कुराको त त्यो नैतिकताको पक्षबाट त उत्कर्ष हो। यस्तो आजसम्म भएको छैन। कांग्रेसले सत्ता चलायो, विभिन्न त्रुटिहरू गर्यो, एकदम दुधले नुहाएको छ मैले भनिरहेको छैन। तर अदालतले प्रधानमन्त्रीको निर्णयलाई असंवैधानिक हो भनिसकेर प्रधानमन्त्रीको कुर्सीमा कुनै पनि कांग्रेसको प्रधानमन्त्री बस्नु भएको छैन। त्यसैले मैले अब जस्तै कम्युनिस्ट लिडरहरूलाई यो स्वाभाविक हुन सक्छ, तर हामी कांग्रेसलाई यो स्वाभाविक हुनु हुँदैन। किनभने तर कांग्रेसले आफ्नो तर्फबाट दिने दलिलमा पछिल्लो दलिललाई हेर्ने हो भने सभापतिले के भनिरहनु भएको छ भने हामीलाई अविश्वासको प्रस्ताव पनि पेश गर्नु छैन, सरकारमा पनि जानु छैन। यो त एउटा त पोलिटिकल डेडलकमा परेको, एउटा बिलखबन्दमा परेको चाहिँ नि राजनीतिक विचार हो। मतलब विपक्षमा बसेर तटस्थ हुने भनेको चाहिँ सत्तालाई सहयोग गर्ने हो। त्यसैले त्यही गरिरहनु भएको छ। गरिरहनु भएको छ।
छैन, उहाँले बुझेर गर्नुभएको छ छैन म भन्न सक्दिनँ, तर त्यस्तो देखिएको छ। त्यही कार्यशैलीप्रति हाम्रो असहमति हो। त्यसैले त्यो कुनै पनि ढङ्गमा ठिक छ, हामी सरकारमा जाँदैनौँ, तर केपी ओली बाहेक कोही सरकारमा जान तयार हुनुहुन्छ भने हामीलाई तपाईँलाई हाम्रो समर्थन हुन्छ, हामी यो त भन्न सक्छौँ नि। अविश्वासको लिडरसिप त लिन पर्यो नि त। खासमा चाहिँ कस्तो भइरहेको छ भन्ने मलाई लाग्छ निकासको लागि पनि लिडरसिप दिन सक्छ। संसदको बाँकी अवधि अन्त्य गर्ने अथवा त्यो बाँकी अवधि संसदलाई क्रियाशील हुन नदिने चलखेल भइरहेको छ जस्तो मलाई लाग्छ। निर्वाचनमा जाने त्यसमा तपाईँको पार्टी पनि सहभागी छ? होइन, मतलब संस्थागत हिसाबबाट यो सबै कुनै निर्णय भएको छैन, छलफल पनि भएको छैन। के अरे अदालतको यो फैसलापछि हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक नै भएको छैन। त्यसैले पार्टीमा यो सबै कुराको छलफल भएको छैन। मैले तपाईँसँग यो जुन कुरा गरिरहेको छु मेरो व्यक्तिगत कुरा हो, तर मलाई के लाग्छ भने संसदको अवधि जुन बाँकी छ त्यो अवधि समाप्त गर्ने कोसिस भइरहेको छ पर्दाभित्र। त्यसमा प्रत्यक्ष अप्रत्यक्ष धेरैको सहमति छ। हामी काङ्ग्रेसका नेता, यहाँको सभापतिको पनि छ, हाम्रो काङ्ग्रेसको नेताहरूलाई के लागेको हुनसक्छ भने चुनावमा छिटो गयो भने हामीले जितिन्छ। त्यो चाहिँ चुनावमा जित्ने, काङ्ग्रेसले धेरै सिट ल्याउने, त्यो काङ्ग्रेसको स्वार्थको विषय भयो। राजनीतिमा नैतिकता कहाँनिर रह्यो? संविधानको हालत के भयो? सरस्वती हेर्दाखेरि अङ्कगणितीय विचार गर्दा त ठिकै होला नि त्यो। होइन, मतलब त्यो त म पनि सांसद छैन, चुनावमा टिकट मैले पनि पाउने सम्भावना हुन्छ, म पनि सांसद भएर आउने सम्भावना हुन्छ होइन। अब चाहिँ म पनि छिटो मन्त्री हुने अवसर प्राप्त गर्न सक्छु, प्रयास त गर्न सक्छु, हुन्छ हुँदिनँ, त्यो त मेरो स्वार्थको कुरा भयो नि। एउटा लामो यात्रामा हिँडिरहेको एउटा लोकतान्त्रिक पार्टी नेपालमा कस्तो राजनीतिक संस्कारको विकास गर्ने, नेपालमा स्थिरता कसरी ल्याउने, यो संविधानलाई कसरी सुरक्षित राख्ने, यसका बारेमा जे टिका टिप्पणी भइरहेको छ त्यो गलत हो भनेर कसरी साबित गर्ने, हाम्रो लागि त लोकतन्त्रको मुख्य विषय हो नि। लोकतन्त्रभन्दा चाहिँ हाम्रो विषय त अर्को त हुन सक्दैन नि। त्यसैले आज हामीले बनाएको संविधानको आशय स्थिरता हो। यस्ता स्वार्थगत कुराले स्थिरता दिन सक्दैन। बुझेँ, यो स्थिरताको कुरा गरिरहँदाखेरि विगतको राजनीतिक इतिहासलाई हेर्ने भने 30 वर्षदेखि जो नेतृत्वमा थिए, जो नेताहरू थिए, उनीहरूकै वरिपरि घुमिरहेको राजनीतिले तपाईँहरूको पुस्ताका लागि यो किस्तीमा चाहिँ नि लाउ खाऊ भनेर दिने अवस्था त छैन नि। म तपाईँहरूलाई उक्साइरहेको छैन, तर तपाईँहरूको चाहिँ नि क्रियाशीलतामा अभाव भयो भन्ने एउटा कुराको रियलाइजेसन म आज अभिव्यक्त गरिरहेको छु। म गलत छु? होइन, मैले आफैले स्वीकार गरेँ हामीले नसकेको हो। यो परिवर्तन ल्याउने कसरी त? अब नसकेको हो चाहिँ यो नहुने कुरा होइन। यो परिवर्तन ल्याउन अथवा अनुभूतिमा परिवर्तनलाई अनुभूतिमा बदल्न सकिन्छ। हामीले संवैधानिक व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन गर्न सकिन्छ। चाहिँ नेपालमा हामीले चाहिँ जनताको चाहना अनुसार काम गर्ने परिस्थिति निर्माण गर्न सकिन्छ। नसकिने कुरा त्यो होइन। नसकिएको किन हो भन्दा एउटा विषय, हामीले आफ्नो पार्टी हामी जहाँ छौँ त्यो पार्टीलाई पूर्ण रूपमा लोकतान्त्रिक ढङ्गबाट चलाउन सकेनौँ। त्यहाँभित्रका फोहोरहरूलाई सफा गर्न सकेनौँ। त्यहाँभित्रका नेतृत्वले गरेको कमी कमजोरीलाई औल्याउन सकेनौँ होइन। मर्यादा कायम गरेर नेतृत्वलाई सच्याउने गरी हामीले खबरदारी गर्न सकेनौँ, नम्बर 1। नम्बर 2, हाम्रै पार्टीका प्राथमिकताहरू पनि देशको पक्षमा हुन सकेन। पार्टीभित्र गुट बलियो भयो, गुटले खालि शक्ति निर्माण कसरी गर्ने भनेर मात्रै लाग्यो। त्यसैले पार्टीभित्र यस्ता विषयहरू आउनु पर्यो जसले देशलाई समृद्धि दिन सक्छ, जनतालाई परिवर्तनको अनुभूति गराउन सक्छ, राष्ट्रिय स्वार्थ प्रधान विषय बन्नु पर्यो। त्यसैले हामी क्रियाशील भएको पार्टीलाई सच्याउने सक्रियता अथवा नेतृत्व हामीले लिन जरुरी छ। त्यो लिन सक्यो भने मात्रै त्यसको इम्प्याक्ट चाहिँ देशमा पर्न सक्छ। अहिलेसम्म राजनीति तपाईँले सोचिरहनु भएको चाहिँ नि अभिष्ट प्राप्त गर्नका लागि राजनीति सर्वस्वीकार्य हुनुपर्छ, यसको चाहिँ नि रस जनजनसम्म पुगेको हुनुपर्छ भन्ने सोच छ लोकतन्त्रमा। तर नेपालको ओभरअल राजनीतिलाई हेर्ने हो भने नेपालको राजनीति कार्यकर्ता र केही आसेपासे इष्टमित्रलाई बाहेक यसको बेनिफिट आम जीवनले पाएनन् र इन्ट्रेस्ट पनि आम जीवनमा पोलिटिक्सप्रति घट्दै गएको अनुभव त तपाईँले पनि गर्नुभएको होला। मतलब यसो हाम्रो देशमा त जनता नै राजनीतिकरण भएको स्थिति छ कि जनता नै काङ्ग्रेस र कम्युनिस्टको या अर्को पार्टीको भनेर छुट्टिने स्थिति छ। यो चाहिँ ओभर पोलिटिक्साइज भयो कि यो चाहिँ चाहिने भन्दा बढी राजनीतिकरण भयो। यो चाहिँ कस्तो भने शिक्षक हुन पनि राजनीतिसँग जोडिनुपर्ने, कर्मचारी हुन पनि राजनीतिसँग जोडिनुपर्ने, पुलिस हुन पनि राजनीतिसँग जोडिनुपर्ने, अब जेलबाट छुट्न पनि राजनीतिसँग जोडिनुपर्ने। त्यसैले विधि व्यवस्थाले कतै पनि काम गरेन, सिस्टमले कतै पनि काम गरेन। हामीले निर्माण गरेका संस्थाहरू राजनीतिकरण भयो, त्यहाँभित्र त्यसलाई राजनीतिमुक्त बनाउन यो फोहोर चाहिँ नि तपाईँले आज हामीलाई भेरी इन्ट्रेस्टिङली क्यान्डिडली हामीसँग धेरै कुरा अगाडि राखिदिनु भयो।
तपाईँको जीवनकालमा तपाईँ युआर कन्फिडेन्ट कि एउटा 50-55 वर्षको उमेरसम्ममा तपाईँले चाहिँ नि तपाईँले सोच्नुभएको राजनीति देखाउन सकिन्छ भन्ने आत्मविश्वास तपाईँमा छ? होइन, यसरी त म क्रियाशील भएको केही अर्थै हुँदैन। यो चाहिँ परम्परा धान्ने, कन्टिन्युटी दिने, अरू मेरो केही काम छैन, यही गरिरहने हो होइन, म केही न केही पाउँछु भनेर झुम्मिरहने मात्रै विषय हो। अख्तियार बन्छ चाहिँ राजनीतिक आस्थाका आधारमा, निर्वाचन आयोग बन्छ राजनीतिक आस्थाका आधारमा। अख्तियारमै कसैको फाइल छ, फाइल भएकै मान्छे अख्तियारभित्र छिर्छ होइन। त्यस कारणले चाहिँ कतैबाट पनि सन्तुष्ट हुन सक्ने स्थिति नै छैन। हिजोको पञ्चायत र आजको गणतन्त्रमा के अन्तर छ? त्यसैले यो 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 ढङ्गको अवस्था रहिरह्यो भने निराशा बढ्ने बाहेक अर्को कुनै कुरा हुँदैन। आशा जगाउन पनि मैले रिभोल्ट गर्न सक्नुपर्छ, मैले प्रश्न भन्न सक्नुपर्छ, म गर्छु भनेर विश्वास दिलाउन सक्नुपर्छ, नत्र भने कतैबाट आशा जगिने स्थिति नै हुँदैन। किनभने राज्यको पुरै मेकानिजम राजनीतिकरण भइसकेको छ होइन। त्यो मेकानिजमबाट न्याय हुन्छ भनेर भन्न सक्ने स्थिति छैन। यो रियलाइजेसन तपाईँलाई हुनु र तपाईँले आज हाम्रो यो फोरममा यति आत्मीय रूपमा यी चिजहरूलाई अभिव्यक्त गर्नु नै आई थिङ्क भविष्यप्रति तपाईँको आश बाँकी छ भन्ने कुराको द्योतक हो जस्तो लाग्छ। मतलब कसैले प्रयास गर्न जरुरी छ। म प्रयास गर्न सक्छु सक्दिनँ त्यो मेरो कुरा भयो, तर मलाई मेरो विवेकले के देख्छ भने प्रयास गर्नुपर्छ। यस्ता प्रयास गर्ने अरू पनि मान्छे छन् होला। हस् प्रज्वी, यहाँको यो ताजा विचार, तपाईँको जोस जागर युवा राजनीतिका लागि धेरै धेरै शुभकामना र आइदिनु भयो विचार र समयका लागि धेरै धेरै धन्यवाद। यो अवसरका लागि धेरै धन्यवाद। It's an AP1 presentation.